हेलो, मेरो नाम सुनिल कुमार शाह छ र म तपाईहरुलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल हो टड एकेडेमीमा। म तपाईहरुलाई आज क्रास कोर्स 10 क्लासको क्रास कोर्स लिएर आएको छु। त्यो साइन्सको किनभने एक्जाम आइसक्यो अनि पढ्नलाई धेरै गाह्रो हुन्छ, कटा नोट कताबाट खोज्ने र अरूबाट लिने धेरै टाइम लाग्छ। सो म तपाईँहरूलाई एकदमै सर्टमा पढाउँछु 10 क्लासको साइन्स कोर्स र म्याक्सिमम 1 घन्टाभन्दा बढी हुँदैन। म सानो भिडियो बनाउँछु 10-15 मिनट गरेर 5-6 पार्टमा गरेर तपाईँले सबै पढाउँछु। अनि मसँग पास्ट इयर क्वेसन छैन, तपाईँहरूसँग छ भने मलाई कमेन्टमा लेखिदिनु, म लास्टमा सोल्भ गरिदिन्छु। सो म स्टार्ट गर्दछु। सो वेलकम टु अल अफ यु इन माई युट्युब च्यानल डक्टर एकाडमी। मेरो बेस आज फर्स्टको च्याप्टर छ साइन्सको, फोर्स रहेछ, फोर्स 10 क्लासको फर्स्ट च्याप्टर फोर्स छ। त्योभन्दा पहिला हामी अलिकति जानौँ न साइन्स भनेको के हो र। ओके, साइन्स वाट इज साइन्स? साइन्स इज डिफाइन्ड एज अब्जर्भेसन, आइडेन्टिफिकेसन, आइडेन्टिफिकेसन डिस्क्रिप्सन, एक्सपेरिमेन्टल, इन्भेस्टिगेसन, थियोरिटिकल एक्सप्लानेसन अफ नेचुरल फेनोमेना। सो बेसिकली साइन्स भने के हो? साइन्स इज डिफाइन्ड एज अब्जर्भेसन, आइडेन्टिफिकेसन, डिस्क्रिप्सन, एक्सपेरिमेन्टल इन्भेस्टिगेसन एन्ड थियोरिटिकल इन्भेस्टिगेसन एक्सप्लानेसन अफ के नेचुरल फेनोमेना। अब नेचरमा के भइरहेछ, किन भइरहेछ भने त्यसको बारेमा हामी स्टडी जुन गर्छौँ त्यसलाई नै हामी साइन्स भन्छौँ। जसरी आँप खस्यो रुखबाट खस्यो, तर किन खस्यो, खस्यो भने तलै किन खस्यो, माथि किन खसेन, त्यसको बारेमा हामी अब्जर्भेसन, आइडेन्टिफिकेसन, डिस्क्रिप्सन, एक्सपेरिमेन्ट र इन्भेस्टिगेट गरेर लास्टमा हामी थियोरिटिकल जुन थ्योरी दिन्छु नि सबै मान्छेको माझमा पढ्नको लागि कि एक्चुअली कारण यो थियो र यो भएर खस्यो नि, त्यसलाई नै हामी के भन्छौँ, साइन्स भन्छौँ। सो हामी 10 क्लासको च्याप्टरनिर 10 क्लासको फर्स्ट च्याप्टर फोर्सतिर हामी मुभ अन हुन्छौँ। सो फोर्स भनेको के हो? फोर्स द पुल और पुल्स ऑन एन ऑब्जेक्ट इज नोन एज फोर्स। कुनै पनि वस्तुलाई हामी तान्न, पुल भनेको के हो? तान्नु। पुस भनेको के हो? धकेल्नु। कुनै पनि वस्तुलाई तान्न वा घसिन जुन प्रयास गर्छौँ नि हामीले त्यसलाई नै हामी के भन्छौँ भने फोर्स भन्छौँ। फर इक्जाम्पल द डोर ओपन, डोर ओपन देन वी पुस इट। जब हामीले ढोकालाई धक्का दिन्छौँ नि त्यो तब खुल्छ। द डोर क्लोज वेन वी के गर्छौँ? पुल इट। अब तान्छु भने ढोका बन्द गर्ने बेलामा के गर्छौँ? हामी तानिरहेको हुन्छौँ, खोल्ने बेलामा के गर्छौँ? पुस गर्छौँ। सो यो के हो भने फोर्स हो, फोर्स। अनि नेचरमा फोर्स धेरै किसिमको हुन्छ, तर हामीलाई बेसिकली 4 किसिमको फोर्स मात्रै पढ्नुपर्छ। तपाईँहरूलाई 10 क्लास चाहिँदैन, तर भनिदिन्छु अलिकति, किनभने 11-12 अलिकति तपाईँले सजिलो होस् भनेर भनिदिन्छु। 4 छ, बेसिक फोर्सेस इन नेचर। फर्स्टमा हुन्छ स्ट्रङ न्युक्लियर फोर्स, त्यसपछि हुन्छ इलेक्ट्रोम्याग्नेटिक फोर्स,
पछि हुन्छ क्विक फोर्स त्यसपछि हुन्छ ग्रेभिटेसन फोर्स ग्रेभिटेसनल फोर्स त्यो चारवटा फोर्स हो जुन यसमा सबभन्दा स्ट्रङ भनेको स्ट्रङ न्युक्लियर फोर्स हुन्छ त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स हुन्छ त्यसपछि विक फोर्स अनि लास्टमा ग्रेभिटेसनल फोर्स ग्रेभिटेसनल फोर्स एकदमै नेग्लिजिबल हुन्छ जुन हामी फिल पनि गर्न सक्दैनौँ र देख्न पनि सक्दैनौँ सो थियोरिटिकल एक्सप्लानेसन मात्रै छ विक फोर्स इलिमेन्ट्री पार्टिकल्सहरूमा लाग्छ अनि इलेक्ट्रोम्याग्नेटिक फोर्स जुन हाम्रो मोटरहरूमा लागिरहेको हुन्छ इलेक्ट्रोम्याग्नेटिक फोर्स डाइनामो स्ट्रङ न्युक्लियर फोर्स एटममा लाग्छ एटममा के गर्छ तिनीहरूले एटममा न्युक्लियसले के गर्छ न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ प्रोटोनले के गर्छ इलेक्ट्रोनलाई तानिराखेको हुन्छ किनभने त्यो इलेक्ट्रोन बाहिर गइसकेपछि फेरि एटम नै चेन्ज हुन्छ एटमबाट इलेक्ट्रोन गइसक्यो भने त्यसको स्टेबिलिटी लुज गर्छ त्यसले स्टेबिलिटी किनभने सबै मान्छेले के चाहन्छ सबैले के चाहन्छ भने हामी धनी भइहालौँ र हामीलाई सबै कुरा पुरा होस् भनेर त्यही चाहन्छौँ होइन त्यो स्टेबिलिटी हामी चाहन्छौँ त्यही अनि एटमले पनि त्यही खोजिरहेको हुन्छ स्टेबिलिटी हामी जसरी नै स्टेबल भएर बस्थ्यौँ भनेर अनि त्यही बेला स्टेबल छ भने अब न्युक्लियर फोर्सले उसलाई तानेन भने त्यो त गइहाल्छ नि फेरि स्टेबिलिटी गइहाल्छ त्यही भएर त्यहाँ स्ट्रङ न्युक्लियर फोर्स हुन्छ यो एकदमै 10^-10 मिटरमा हुन्छ एकदमै कममा हुन्छ अनि धेरै बलियो हुन्छ सो हाम्रो दस क्लासको फर्स्ट च्याप्टरमा फोर्समा के रहेछ फोर्समा पढ्नुपर्ने ग्राभिटेसन ग्राभिटेसनल फोर्स त्यसपछि ग्राभिटी ग्राभिटी भन्दा पहिला न्युटन्स ल अफ ग्राभिटेसन त्यसपछि हुन्छ ग्राभिटी त्यसपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यसपछि भेरिएसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यसपछि हामी पढ्छौँ के पढ्छौँ भने ब्रिटन मास त्यसपछि फ्रिफल वेटलेसनेस त्यसपछि फेदर एन्ड एक्सपेरिमेन्ट सो हाम्रो कोर्स अफ भ्यू यति नै रहेछ के छ ग्राभिटेसनल फोर्स भनेको के हो कुनै पनि दुई वस्तुहरूमा एकले अर्कोलाई र अर्कोले अर्कोलाई आकर्षण गर्ने जुन बल हुन्छ नि त्यसलाई हामी के भन्छौँ ग्राभिटेसनल फोर्स भन्छौँ अनि ग्राभिटेसनल फोर्स कतिको लागिरहेछ त्यसको क्यालकुलेसन गर्नलाई न्युटनले एउटा नियम दिनुभएको छ त्यो पढ्ने त्यसपछि ग्राभिटी भनेको के हो भने ग्राभिटी कुनै पनि ठुलो पिण्डले आफ्नो केन्द्र ग्राभिटेसनल फिल्ड हुन्छ एउटा भनेको मानव यहाँ पृथ्वी छ होइन एउटा पृथ्वी छ अनि यसको यो एउटा ग्राभिटेसनल फिल्ड हुन्छ जस्तै चुम्बक मानौँ न चुम्बक यहाँ छ भने यसको मानव यहाँसम्म यसको तान्ने क्षमता छ भने अब यहाँ कुनै आइरह्यो भने के भन्छ त्यसले फटाकसिन तानिदिन्छ नि त्यही हो त्यस्तै हो कि हाम्रो ग्राभिटी भनेको यस्तै फोर्स हो न्युटन अर्थ के गर्छ आफ्नो ग्राभिटेसनल फिल्डमा भएको जति पनि वस्तु हुन्छ त्यसलाई आफ्नो केन्द्रतिर तानिरहेको छ त्यही भएर हामी माथिबाट जहिले नि खस्छ के भन्छ तल खस्छ र पेनलाई माथि फाल्दा के भन्छ तल नि खस्छ त्यो ग्राभिटी भयो अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी अब ग्राभिटीलाई त लागिरहेछ तर कतिको लागिरहेछ त्यसलाई क्यालकुलेसन गर्ने एक्सेलरेसन ड्यु टु ग्राभिटी अनि त्यसपछि भेरिएसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी ग्राभिटी किन फरक परिरहेछ पोलमा फरक हुन्छ क्युटनमा फरक हुन्छ त्यही भएर अनि वेट एन्ड मास बेसिकली हाम्रोतिर वेट एन्ड मासलाई
हामी वेटै भनिरहेको हुन्छ, तर साइन्समा यो फरक हुन्छ। वेट भनेको के हो भने कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर कतिको बलले तानिरहेको छ नि त्यसलाई भन्छ वेट, अनि मास भनेको वस्तुमा रहेको पदार्थको मात्रालाई हामी भन्छौँ। सो दुइटैमा फरक छ। फ्रिफल भनेको के हो भने फ्रिफल कुनै पनि वस्तु माथिबाट तल खसिरहेछ बिना अवरोध, अवरोध बिना कुनै पनि वस्तु माथिबाट तल खसिरहेछ नि त्यसलाई फ्री भन्छ, फ्रिफल भन्छ। वेटलेसनेस जब ग्राभिटीको मान जिरो हुन्छ नि तब हामी शून्य फिल गर्छु के, हाम्रो बडीमा केही वेटै छैन भने त्यस्तो फिल गर्छु भने त्यसलाई वेटलेसनेस भन्छ। यस्तो फिल गर्ने भनेको हामी स्पेसमा, स्पेस सेन्टरमा अनि लिफ्टमा बेसिकली कुनै कुनै टाइममा, अनि कुनै कुनै टाइममा जुन बेला जीको मान कम हुन्छ त्यो बेला शून्य गरिन्छ। फेदर एन्ड क्वाइन एक्सपेरिमेन्ट छ, अब मानव जीको मान एकदमै जिरो जिरो छ भने त्यस्तो बेलामा म यो दुइटैलाई खसाउँदा के हुन्छ, दुइटै एकैसँगै खस्छ नि त्यही हो। अब हावा छ, यहाँ हावा छ भने म खसाउँदा यो पहिला गिर्छ र यो तल खस यो पछि खस्छ। त्यही भएर हामी के गर्छौँ भने एक्सपेरिमेन्ट हो एउटा पढ्नुपर्ने, त्यो पढ्छौँ। सो आजलाई यति नै, हामी नेक्स्ट पार्ट यो इन्ट्रोडक्सनको पार्ट थियो, अनि त्यसपछि हामी अर्को पार्टमा ग्राभिटेसन, न्युटन्स ल अफ ग्राभिटेसन, ग्राभिटी युनिहरू पढ्छौँ। सो आजलाई यति नै, थ्याङ्क यू।